उच्चारण गरिहालौँ पहिला। यहाँ सुनिरहनु भएको छ भनेदेखि हेन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम पति वदनामि रक्षै माचल माचल। सर्वप्रथम यो के भयो अरे भन्दाखेरि कति कुराहरू क्लियर छैन यसमा, कति कुराहरू अलि मिस इन्टरप्रिटेसन त नभनु, अब डिफ्रेन्ट डिफ्रेन्ट इन्टरप्रिटेसन छ मान्छेहरूको आफ्नो आफ्नो, तर जेसुकै भने पनि यो चाहिँ कस्तो भने आजको दिनमा यो ऋषि तर्पणी जनै पूर्णिमा, अब हाम्रो त काठमाडौँमा फेरि अर्को एउटा पनि छ, आज एउटा अर्को पनि ऊ छ फेस्टिभल छ, गाई जात्रा भन्छौँ हामी त्यसलाई, होइन? अब त्यस प्रकारले हेर्ने हो भने सर्वप्रथम चाहिँ यहाँ कुरा अलिकति क्लियरिटी अलिकति पाउन गाह्रो देखिन्छ। के त भन्दाखेरि यो विष्णुलाई बलिले, बलि राजाले विष्णु भगवानलाई श्री पद्मासनलाई लगेर आफ्नो कब्जामा राख्दाखेरि यसरी चाहिँ केही खटपट भएको बेलामा लक्ष्मीजीले आएर, महालक्ष्मीजीले आएर बलिको नारीमा यो सूत्र, यो धागो, अब त्यस बेलाको धागो कस्तो थियो अब कुन्नी, अब तपाईँ इमेजिन गर्नुहोस्, अब धागो थियो कि थिएन कुन्नी, कुनै बोट बिरुवाको लहरा थियो कि, आजभन्दा झन्डै अब यो 3,000-4,000 वर्ष अगाडि कुरा हुन्। अगर सत्य हो भनेदेखि पुराणमा वेदमा लेखिएको छ, सबैले यसको ऊ गर्छन्, यो हुनै पर्छ भन्छन्, यो भएकै थियो भन्छन्, त जे होस् हामी एकचोटि आउँ, फर्केर आउँ। फेरि उहाँले त्यो लक्ष्मीजीले चाहिँ यो बलिलाई, बलि राजा, बलि राजा इज भेरी फेमस दान वीर थिए उनी, उनी जसले जे माग्यो त्यही दिने, कथै छ बलि राजाको अर्को पनि एकातिर अलिकति यहाँ त कन्ट्रोभर्सी देखिन्छ, विष्णु भगवान आएर देऊ नि त मलाई भन्दाखेरि के तिमी चाहन्छ, विष्णु भगवान आउनुभयो वामनको रूपमा होइन, वामन भने पुन्टे, पुन्टेको रूपमा आउनुभयो, आउँदाखेरि ल के चाहन्छ, म तिनवटा स्टेप्स अफ, म तिनवटा ऊ लिन्छु सिर्फ, इन पाइला मलाई जमिन देऊ, दिनुहोस् दिवक्षियोस् भन्दाखेरि उहाँले हुन्छ भन्नु। अब त्यसपछि त यहाँलाई थाहा नै छ कथा होइन, एकातिर त्यो देखिन्छ, अर्कोतिर के देखिन्छ भने कसरी कसरी यो बलिले विष्णु भगवानलाई ल्याएर आफ्नो वशमा राखेको भन्ने कथामा आउँछ, र त्यस बखतमा लक्ष्मीजीले आएर, अघि नै मैले जोडेँ अलिकति कुरा, आएर उहाँको हातमा, कसको हातमा, कसको हात, बलिको हातमा, बलि राजाको हातमा अघि त्यो के भन्छन् त्यो डोरो, कलरफुल डोरो बाँधेको कारणले गर्दाखेरि यसरी यो प्रथा सुरु भयो। अब यो धेरै अगाडिको कुरा हो, अगर त्यो सत्य हो भने, अब सत्य त होला केही हदसम्म जेसुकै भने पनि, त्यस बखतमा यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि त्यस बखतमा कसैले लेखेर देखेर लेखेर त्यो त्यो ठिक्कै त्यो प्रस्तुत अहिलेको आर्टिकल लेखे जस्तै त्यस्तो होइन, किनभने थिएन ती सब साधनहरू थिएनन्, कसैले देखे बा देखेनन्, उनले अर्कोलाई भने, उनले फेरि अर्कोलाई भने, यसरी यो चाहिँ के भनेदेखि अगाडि बढ्दै जान्छ सिलसिला, र भन्दाखेरि एकले अर्कालाई भन्दाखेरि अहिले पनि हुन्छ त्यो कुरा, बिहानको बेलुकासम्म आकाशको पाताल हुन्छ भन्छौँ नि हामी, त्यस्तो परिवर्तन हुन्छ, परिणित हुन्छ, यसरी चाहिँ भनेको भन्ने छ एउटा कथन, यसरी यो प्रथा सुरु भयो। र यसको मुख्य कुरा के त भन्दाखेरि, यसको मुख्य कुरा के त भन्दाखेरि रक्षा, रक्षामा चाल माचल, यो डोरो मैले तिमीलाई बाँधिदिएपछि, तपाईँलाई बाँधिदिएपछि तपाईँ रक्षित हुनुभयो, तपाईँ ठिकठाक रहनुभयो भन्ने यसले एउटा ऊ दिन्छ, संज्ञा दिन्छ, यसले एउटा यो पुष्टि दिन्छ,
अब यस्तो बहुत पनि थुप्रै छन् हाम्रो फेस्टिभलहरू, यो होइन यो त केही पनि होइन भने पनि हुन्छ, किनभने त्यसलाई सो मेनी फेस्टिभल अब सुरु भयो, फेस्टिभल सुरु हुने क्रम भयो किनभनेदेखि अब यो अलिअलि वर्षा कम हुँदै जान्छ, भदौमा महिनाको घाम, खुर्सानी सुकाउने घाम यहाँहरूलाई थाहा नै छ काठमाडौँमा खास गरिकन, यसरी अब फेस्टिभल अगाडि जाँदै गर्छन्। र आजको यस दिनमा मुख्य कुरा त के भने यो डोरो बाँध्ने त बाँध्नेहरू बहुत हुन्छन्, तपाईँ जानुहोस् न अब कुनै पनि मन्दिरमा इत्यादि धर्मकर्म हुने ठाउँमा बाँध्ने मान्छेहरूको पनि घुइँचो हुन्छ, बनाउने मान्छेहरूको पनि घुइँचो हुन्छ। अब उहाँहरूको कमाउने बेला हो अहिले, यो इन्कम गर्ने बेला हो, मानिसले बुझेर वा नबुझेर सबैले आफ्नो हात बढाइदिन्छन्। स्वास्नी मान्छेहरू देब्रे हात, लोग्ने मान्छेहरू दाहिने हात। मैले अहिलेसम्म बाँधेको छैन किनभने मेरो बाँध्ने मान्छे अब के गरेर आउनुभयो भने, मान्छे मतलब हाम्रो पुरोहित आउनुभयो भने म पनि बाँधौँला, अब यो गरेपछि शान्ति हुन्छ मनमा, एउटा हल्का हुन्छ। त्यस प्रकारले एउटा फेस्टिभल यो भयो। अब अर्को फेस्टिभल यो गाई यात्रा भन्ने फेस्टिभल इज भेरी इन्ट्रेस्टिङ, खास गरिकन काठमाडौँ उपत्यका, काठमाडौँ भ्याली, काठमाडौँ सहरमा, किर्तिपुरमा, पाटनमा, भक्तपुरमा सबैतिर यो उस्तै प्रकारले बढी काठमाडौँमा भनौँ न। जयप्रकाश मल्लको पुत्रको निधन भएपछि बिचरा सानै उमेरमा जयप्रकाश मल्ल भन्दा पनि बढ्ता दुखी हुनुभयो। जयप्रकाश मल्लको रानी भएपछि जयप्रकाश मल्लले त्यसलाई हल्का गर्नको लागि उनको दिमागमा एउटा सुझ्यो एउटा तरिका, यो 1641 कुरा है, यो 1641 उनको दिमागमा एउटा कुरा के आयो त भनेदेखि, अरू पनि छन् जसको शोक शोकाकुल भएर बसेका छन्, सायद यी सबैलाई देखाइदिन पाएदेखि अथवा तीमध्ये धेरैलाई देखाइदिन पाए मेरो रानीलाई, मेबी सी वुड हेभ ए लाइटर हार्ट भनेर उनले ऊ जारी गरे, फरमान जारी गरे, आदेश जारी गरे, सबै उपस्थित हुनुपर्छ। तर जसको आफ्नो नजदिकको मान्छे, छोरा छोरी, बाउ आमा, एक वर्षभित्रको यो अगर घटना छ भनेदेखि सबै आउनु हनुमान ढोकाबाट। अब त्यो हनुमान ढोका थियो त्यो बेला, दरबार हनुमान ढोका, हनुमानको खोइ हनुमान हनुमान भन्छ मानेहरू, थाहा छैन किन हनुमान भनेको, हुन त छ एउटा मूर्ति हनुमानको बाहिर है। हो यो हनुमान ढोकामा तपाईँहरू आउनुपर्छ, तपाईँहरू आउनै पर्छ, तर तपाईँहरू आउनुपर्छ वस्त्रहरू यस्तो प्रकारको, त्यो चाहिँ एक प्रकारले अब यहाँ गाईले लगेर जोडेको छ, कसरी जोडियो चाहिँ म बुझिनँ, यहाँहरूले पनि अनुसन्धान गरेर हेर्नुहोस्। यो गाई भएर गाई भन्ने शब्द यहाँबाट इम्पोर्टेन्ट छ, केटा मान्छेहरूलाई पठाउँछन् युजली, साना साना बच्चाहरूलाई बिचराहरूलाई, अरूले डोराहरू लिएर जान्छन् विशेष वस्त्र धारण गरेर, जुवा जुवासुवा बनाएर लिएर जान्छन्, लगेर उनलाई यो परिक्रमा गराएपछि त्यो रानीले हेर्छिन्, रानीले हेरेपछि रानीले ओ हो, रानीको मनमा एक प्रकारले के हल्का हुन्छ, सबैले देख्छिन् अरू पनि त रहेछन् नि दुखी म जस्तै, म भन्दा बढी। र त्यसमा अर्को कुरा के छ भनेदेखि त्यो लुगा जुन छ, जुन वस्त्र छ, हुन त मान्छेले मलाई लाग्छ पछि बढाइ चढाइकन लेखेको, अब त्यो बखतमा के को वस्त्र शस्त्र हुनु, हामी कुन एजमा थियौँ 3,000-3,500 वर्ष अगाडि, त्यो बेलामा आर वर यु एबल टु प्रिपेयर कटन ड्रेस, आई रियली डोन्ट नो। हामी त जे होस् लुगा चाहिँ कस्तो हुनुपर्छ भनेदेखि दुईपट्टि एउटा निस्केको हुनुपर्छ बाहिर, जसले कि जमिनमा छुँदै जाओस्, घिसरिँदै जाओस्, घिसार्दै जाओस्, त्यो व्यक्ति जब अगाडि बढ्दै जान्छ जो यो गाईको रूपमा आएको छ रानीलाई उ गराउनलाई देखाउनका लागि, उसको वस्त्र आभूषण भन्दा पनि इम्पोर्टेन्ट, यो घिसार्दै गयो भने दुईपट्टिबाटै हेर्नुहोस् है, दुईपट्टिबाटै हाम्रो शरीरको दुइटै भाग हुन्छ, दुइटा हात हुन्छ, दुइटा खुट्टा हुन्छ, दुइटा आँखा हुन्छ, दुइटा कान हुन्छ, नाकमा पनि दुइटा प्वाल हुन्छ, तर मुखमा त एउटै मुख हुन्छ, हो त्यो घिसार्दै जाँदाखेरि जानुपर्ने एउटा प्रथा, त्यो गरेको खण्डमा चाहिँ जो व्यक्तिको मृत्यु भएको छ ऊ चाहिँ स्वर्गारोहण गर्न पाउँछ आजको यो यो दिन, शुभ दिनमा
भनेर यसरी सुरु भएको प्रथा हो। पछि यसलाई उलट पुलट गरेर यो एकदमै उलट पुलट भएको देखिन्छ। कहाँको त्यो प्रथा, कहाँको अहिलेको प्रथा? गाई जात्रा भन्ने एउटा हास्यास्पद, एउटा हँसाउने एउटा विकृति हो यो। कसरी त्यो सुरु भयो भन्दाखेरि, रानीलाई खुसी पार्नका लागि महेन्द्र महाराजकै रानीलाई भन्ने पनि लेखेको देखिन्छ, रत्नलाई खुसी पार्नका लागि। उहाँको पनि त तपाईँलाई थाहा छैन छैन, ट्रेजेडी भएको त्यो लाइफमा, थाहा छैन भने पढ्नु होला। उहाँको दिदीले सातजना जन्माएर मृत्यु भएपछि उहाँलाई दोस्रो बिहा गरेर ल्याउनु भयो महेन्द्र महाराजले। यस प्रकारले उहाँलाई पनि दिदीप्रति केही थियो होला, दुःख थियो होला मनमा। यसरी मानिसहरूले त्यो हँसाउने किसिमले यसलाई अगाडि लगे र जात्रा भन्ने नाम दिए। जनरली जात्रा भन्दाखेरि अब हुन त नेवारहरूको, नेवार कम्युनिटीको नेपालमा, काठमाडौँमा, उपत्यकाभित्र होइन, उहाँहरूको आफ्नै एउटा सुझबुझ हुन्छ। र यो गाई जात्रा भन्दाखेरि कता कता अलिकति कहीँ नभएको जात्रा, हाँडी गाउँको जात्रा भने जस्तै, यसले एउटा हास्यास्पद किसिमको एउटा रूप लियो। अब यसमा मदन कृष्णजी र हरिवंशजीहरू पनि ठुलो उहाँहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई लटर पटर गरेर हरेक वर्ष यो गाई जात्रा भनेर उहाँहरूले पनि बटोर्नु भयो धन सम्पत्ति, गल्ती केही छैन। तर बुझ्नुपर्ने कुरा के त भन्दाखेरि, कहाँको यो धार्मिक यो प्रचलनलाई लगेर एउटा हास्यास्पद बनाइदियौँ हामीहरूले? अब थाहा छैन मलाई यसको बारेमा, हु द हेल आई एम, म के हुँ को हुँ भन्ने। तर मलाई लागेको कुरा यहाँ स्पष्ट गर्नु खोजेको, यहाँहरू सुन्नुभयो भनेदेखि अब मेबी यु अल्सो रियलाइज इन वे द सेम थिङ। यो बन्द गर्नुपर्छ यसलाई, यस्तो गर्नु पाइँदैन। पहिलाकै प्रारम्भ जुनमा भए थियो होइन, अब त राजा पनि छैनन्, अब त हेर्नुहोस् न, अब विद्यादेवी भण्डारीको त्यहाँ गएर ऊ गर्ने, गाई यात्रा गर्ने, त्यो पो राम्रो हुन्थ्यो। हस्, थ्याङ्क यू सो मच।